Hira Bonma going to Ganskarden going to Bostubala and going to only Wadi Paddy, Manchisabane. Oh, Sandy, Sandy, Gotala, oh, Manteho. Only Tabango Halaka Kiss out in Holy, Honey Ramrich, Git Gowny Ho, Gowny Ho, Montevideo. Only get the cash is anecdoina. Taper, I like to just taperina. Taper, Gambo Talus and the Nidarani Ratotika, Akalanikos, other Tatino Ramro, Gof Kurakani Boyo, Volibni, you Thomasabar horse, or one thing. सुन्यो साली नानी बोली पनि सबारी हो ए तपाई हाम्रो भेटमा रमाइलो हुँदो रहेछ बोली पनि आउनु होस् अनि त्यसपछि त्यस्तै आफ्नै व्यवहारिक जीवन कहिले सुख कहिले दुख यस्तै चलिरा थियो बेला बेलामा बिमारी पनि हुन्थी कहिले के हुन्थ्यो हजुर के हुन्थ्यो हजुर मेरो धेरै थोक छ पहिला एकचोटी चाहिँ मेरो भनौं न यो रगत बिग्रिएर त्यही खानपानको आधारमा आफ्नो लापरवाहीले गर्दाखेरि त्यतिखेर अब सुडबेणी पनि खाने जाँडोक्सी पनि खाने अब त्यसले नपुगेर चिल्लीमा भएर त तमाखु पनि खाने त्यस्तो थियो नियत मेरो त्यतिखेर अनि के मलाई टाको दुख्ने प्रब्लम भयो अनि टाको दुख्न थालिसकेपछि टाको दुख्न थालिसकेपछि अनि त्यो खाना रुचि पनि कम हुँदै गयो त्यहाँ र मैले चाहिँ त्यो जस्तो त्यो समस्या हुँदा अघि भन्नु भयो नि रगत बिग्रिदा टाउको दुख्दा अस्पताल जचाउन जानु भयो के भयो गाको भन्नै छ मैले त्यसपछि हल्लर मेरो रिपोर्ट गरे मैले अनि त्यतिखेर त आर्मीमा त्यो एमरिङ भन्ने अस्पताल हुन्छ सानो हैन त्यो त्यहाँ जानु भन्यो गए यसको खानुस् स्पाइजन खानुस् आलु खानुस् यस्तो आफै खाए तब ठिक हुन्छ ल मलाई त्यो खान सुरु गरे नभने खाँदा खाँदै 15 दिन बितेपछि त मेरो त आहा देख्न हुँदै आयो हुँदै आयो त्यहाँ मैले कन्टिन्यू खाँदै गएँ अनि त्यतिखेरसम्म मेरो पाइल पनि थियो हैन त्यो पाइल पनि ठीक भयो आज पनि ठीक भयो सबै थियो अलिअलि घुँडा दुख्थ्यो त्यो पनि ठीक भयो ओहो यो त एकदम महत्त्वपूर्ण बात छ भए त्यहाँदेखि मलाई एकदम विश्वास बढ्यो अहिलेसम्म पनि खाइरहेको छु मैले अहिले कफी पनि खान्छु त्यो पनि खान्छु त्यो सबै समस्या यसले हल गर्यो र अनि पछि आफूले चाहिँ आफ्नै मनोज्ञानले पनि हो खास गरी स्वास्थ्यलाई चाहिँ ठिक राख्नु भनेको त आफ्नै हातमा छ हैन आफूले खानपानको त त्यो सन्तुलन मिलाउनु पर्ने छ पोटी चिज खानुपर्ने छ भन्ने कुरा आफूले फिल भयो है गुड मर्निङ DXN नमस्कार गुड मर्निङ DXN टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को अर्को नवीनतम अङ्कमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुता सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ DXN मा हामी विशेष एकजना व्यक्तित्वको साथमा उपस्थित भएका छौं गुड मर्निङ DXN मा हामी DXN सम्बन्धी विभिन्न जानकारी जुन जानकारीले तपाईलाई फाइदा होस् DXN को बारेमा धेरै कुरा बुझ्न पाउनुहोस् भन्ने हिसाबले चाहिँ DXN का विभिन्न जानकारी लिएर उपस्थित हुन्छौं सोही अनुरूप आज एकजना विशेष व्यक्तित्व जो DXN प्रयोग गरेर स्वास्थ्य लाभ प्राप्त गर्नु भएको व्यक्तित्वसँग म कुराकानी गर्न गइरहेको छु उहाँले कसरी सेवन गर्नुभयो किन सेवन गर्नुभयो यो बाट के फाइदा भयो उहाँलाई अनि उहाँको अनुभव तपाईलाई पनि काम लाग्ला भन्ने हिसाबले चाहिँ म आज यो कुराकानी गर्न गइरहेको छु र यो ठाउँको बारेमा कुराकानी गर्नुपर्दा म चाहिँ एउटा संयोगले भनौं धादिङ जिल्लामा आएको थिएँ र धादिङ जिल्लामा यहाँ हुनुभएका मानुभाव जो DXN सेवन गर्दै हुनुहुन्छ उहाँहरुसँग कुराकानी गर्ने अवसर पनि मैले पाएको थिएँ र सोही अनुरूप आज म धादिङ जिल्लाबाट चाहिँ गुड मर्निङ DXN सञ्चालन गर्दै छु आउनुस् लागौं आजको कार्यक्रमतर्फ र आज को आउनु भएको छ म उहाँको परिचय पनि लिन चाहन्छु नमस्कार बुवा नमस्कार हजुर यहाँको शुभ नाम नाम भन्नु न मेरो नाम हो हिरा बहादुर गुरुङ ए कति वर्ष पुग्यो अनि अहिले म 82 वर्ष भए 82 वर्ष हजुर ए 82 यो डिएक्सन चाहिँ हजुरले कसरी पाउनु भयो कहाँ पाउनु भयो त्यसको बारेमा अलिकति समझिनु न पहिलाको कुरा अब डिएक्सन भन्ने कुरा मलाई पहिला थाहा थिएन म प्रायः त्यो घरानमा बस्ने इन्डियातिर जाहिर खाने इन्डिया आर्मी ए भनेपछि पहिला हजुर इन्डियन आर्मी हुनुहुन्थ्यो हजुर इन्डिया आर्मीबाट पेन्सन आइसकेपछि केही समय मैले राजनीतिमा पनि प्रवेश गरे नेपाली काङ्ग्रेसको बुट कमिटी अध्यक्ष भएर पनि काम गरे अनि त्यसपछि पछि गएर मलाई अलिकति त्यति उता रुचि बढेन र पछि मैले फेरि अलि शिथिल भएँ पछि जातीय संघमा लागेँ जातीय संघ लागेर पनि मैले 9 वर्ष अध्यक्ष गरेर बसेँ तमु छौँदीमा अनि त्यसपछि त्यस्तै आफ्नै व्यवहारिक जीवन कहिले सुख कहिले दुख यस्तै चलिराथ्यो बेलाबेला म बिमारी पनि हुन्थी कहिले के हुन्थ्यो हजुर के हुन्थ्यो हजुर मेरो धेरै थोक छ पहिला एकचोटी चाहिँ मेरो भनौं न यो रगत बिग्रिएर त्यही खानपानकै आधारमा आफ्नो लापरवाहीले गर्दाखेरि त्यतिखेर अब चुडबेणी पनि खाने जाँडोक्सी पनि खाने अब त्यसले नपुगेर चिल्लीमा भएर त तमाखु पनि खाने त्यस्तो थियो नियत मेरो त्यतिखेर अनिखेर मलाई टाउको दुख्ने प्रब्लम भयो अनि टाउको दुख्न थालिसकेपछि अनि त्यो खाना रुचि पनि कमाउँदै गयो त्यहाँ मैले चाहिँ त्यो जस्तो त्यो समस्या हुँदा अघि भन्नु है नि रगत बिग्रिदा टाउको दुख्दा अस्पताल जचाउन जानु भयो के भयो गाको भन्नै छ मैले त्यसपछि हल्लर मेरो रिपोर्ट गरे मैले अनि त्यतिखेर त आर्मीमा त्यो एमरिङ भन्ने अस्पताल हुन्छ सानो हैन त्यहाँ जानु भन्यो गएँ त्यहाँ गएर ब्लड लियो ब्लड लिएपछि यो ल्याबोरेटरी पठाउँछ हामी यसको रिजल्ट भोलि आउँछ अनि तपाईलाई भन्नुला तपाई फेरि आउनुस् पर्सि आउनुस् भन्यो अनि गएँ ल तपाई त अब तपाईको एकदम बिग्रेको छ ब्लड बिग्रेको रहेछ हैन तपाई एडमिट हुनु पर्छ भनेर गोलकुण्ड अस्पतालमा पठाइदियो उहाँ गएर उपचार पनि सुरु भयो अनि कहिले त्यो खै असै दबाईको नाम त थाहा छैन त्यो पेन्सिल इन्जेक्सन दिन थाल्यो अनि कहिले एउटा कहिले दुईटा कहिले तीनटा समय दिन थाल्यो तै पनि मलाई चाहिँ दुख्ने टाउको दुखिरहने खान नरुच्ने त्यही हुँदा त्यति एक महिना त्यहाँ बिताएँ तै पनि मेरो 2019 केही पनि भएन नभएपछि यसलाई अब अर्को अस्पताल ट्रान्सफर गर्नुपर्छ भनेर मलाई त्यहाँ सिकिन्द्र अस्पतालमा ट्रान्सफर गरिदियो गरेपछि त्यहाँ गए नि फतफत दुख्छ एकदम खप्नु हुँदैन अनि त्यो एकछिन त्यो बोर्सी ल्याएर दिँदो रहेछ त्यो त्यहाँका स्टाफले होइन अनि एकछिन त्यो खाएपछि खला पैसा आउने ठिक हुने पछि फेरि उस्तै त्यति भइरहेको थियो अनि खाना भनेको मलाई रुचि ठ्याक्कै बन्न त्यो केरा पनि खान नसक्ने अरू कुनै सुन्दा त फतफत केही पनि खान नसक्ने त्यो स्थिति पुगिसकेपछि अब म त मर्छु क्यारे भन्ने आफूले नै अब त्यो हरेस खाइसकेको अवस्था पुग्दाखेरि त्यहाँ अनि त्यो कर्नल साहबको भिजिट रहेछ कर्नल साहबले हेरेपछि ल यो पेसेन्टलाई त यो टाउकोबाट पानी झिक्नुपर्छ भनेर लगाइदिएछ अनि टाउकोबाट त्यो ब्रेनको पानी चाहिँ ढाडबाट झिक्दो रहेछ अनि ओटीमा लगेर अनि त्यो पानी झिकेपछि अनि त्यो एक बत्तल निलो निलो खराब पानी झिकेपछि त्यहाँ 3 दिनपछि केही खान्छु जस्तो सुति छुट्यो अलिअलि खान सुरु गरेपछि त्यहाँबाट अब तपाईँ ठिक हुन्छ भएर अनि केही एक हप्तापछि त्यहाँबाट फेरि मलाई पुनामा त्यो ठुलो रिल्याक्स गर्ने ठाउँ रहेछ त्यहाँ ट्रान्सफर गरिदियो त्यहाँ गएर बसियो त्यहाँ गएर 5-7 महिना त्यहाँ बसियो त्यहाँबाट चाहिँ म अनि फेरि मेडिकल पेन्सन आएको मान्छे हो अनि त्यहाँबाट यता चाहिँ घरमा अब त्यस्तै थियो कहिले के हुने कहिले के हुने त्यो अज्ञानता हो नि त खानपानको सन्तुलन मिलाउन नसक्ने नजानेर रहेछ अनि त्यो भएको एकचोटि मलाई के हो भनेर भन्दा नसा सम्बन्धी यता भयो यो यहाँ दुख्ने एक दुखेपछि खप्नु नहुने त्यहाँबाट अब बस्यो त्यो उठ्यो त्यसपछि अनि केही लागेन जानपर अस्पताल भएर अनि पार्टनर अस्पताल गएँ कहिले भनेको थियो त्यहाँ ठिक हुन्छ भनेर त्यहाँ गएपछि उनीहरूले जाँच्यो एक्सरे गऱ्यो के गर्यो ल ठिक छ त्यो नसा चेपियो रहेछ औषधी खानुहोस् भएर औषधी खाने त्यो सबै खाँदा पनि ठिक भएन नभएपछि फेरि फर्केर गएर आएँ धुन छोडे होइन के गर्ने अब गाउँ घर पर्छ अब परिवारले चाहिँ भन्छ होइन केही लाग्यो होला अब भनेर झाँक्री बोलाउने के गर्ने अनि गऱ्यो होइन पनि हुँदैन किन हुन्थ्यो र फुकफाक पनि गऱ्यो अनि गऱ्यो केही भएन नभएपछि फेरि त्यहाँबाट ल होइन म त लैजाऊ काठमाडौँ लैजाऊ नर्सिङ होममा लगेर भर्ना गरिदिएपछि त्यहाँ उपचार सुरु भयो उपचार सुरु भएपछि 17 आइटम त्यहाँ ट्रिटमेन्ट औषध दियो क्या खर्च चाहिँ कति गर्नु थुप्रै गयो त्यहाँ खाँदै गएपछि विश्व हुँदै गएपछि गएर अनि के भन्नु डाक्टरले भन्दाखेरि विश्व त तपाईं हुन्छ भयो तर खाना चाहिँ 18 महिना खानुपर्छ भने ठिक छ मेरो 18 महिनासम्म खाए पनि तै पनि दीक्षित भइसक्या छ हाम्रो तर्फबाट तर तपाईको अझ क्लियर भइसक्या छैन भने है न यसो मैले विचार गरे 18 महिना खानु भन्या हो 18 महिना ठीक नभए त अब औषधि थापै हालि गरे दुख्यो भने खाऊ त भने आफू खुसी आएपछि केही दिनपछि फेरि दुख्यो अनि त्यही औषधि खाएपछि ठीक भयो अनि त्यति भेरादि अनि पछि अनि ठिक भयो पछि फेरि एकचोटी फेरि पल्जियो है त्यो अलि गरम चुट उताल फेरि पल्जिन्छ पल्जेछ अनि त्यही औषधि खाएपछि सिमेको है भएन अनि मेडिकल गरेर के भएन ए त म अहिले हुँदैन अब त्यो अहिले त डोज बढाउनु पर्छ भनेर 75 ml खाएपछि फेरि ठीक हो है अनि त्यहाँ त्यतिकै भयो अनि कमाउँदै त्यो प्रब्लम चाहिँ अहिले भएन है फेरि पछि फेरि अज्ञान त बस मलाई के भयो फेरि भन्नु भन्दाखेरि पुरो झेडा हुन्छ है ठीक छ अच्छा त्यहाँले फेरि म कस्तो बानी भने अब बचपनदेखि नै घरा लय नगर्नु भयो हिउनी हैन घरा थिए दही दुधको भरा थिए भात खाने मान्छे यहाँ पनि मेरो बानी त्यही नै हो के अनि त्यहाँ घरा दुध थिएन दुध थिएन यहाँ त पाल्ने सम्भव पनि भएन हैन अनि त 2 लिटर लाने के 1 लिटर दही लाने त्यो सबै खाने कुरो त भएन अनि त्यो 4 टाइम गरेर खाने 4 फेर गरेर खाने कुराहरु है 2 दिन लाएर खाने गर्छ है अमिलोमा अब त्यो गुले पार्न चाहिँ चिनी राख्ने खाने त्यो गरेको थिएँ गर्दा त्यहाँ मलाई त त्यसले असर गरेछ अनि ग्यास्ट्रिक बढेछ के ग्यास बढेछ अनि त्यहाँ खाना नर्दम हुँदै गयो भनेपछि एउटा अन्डा कन्टिन्यू खाने त्यो पनि छोडेँ दुध खाने त्यो पनि छोडेँ दही पनि छोड्ने गर्दाखेरि झन् एकदमै युग अवस्था भइसक्यो है त अब म त मर्छु गाडी भनेर मर्नु त अवस्थामा पुगिसक्यो भनेपछि ल भएन भनेर फेरि अस्पताल गएँ अस्पताल गएपछि ल तपाईको त ग्यास्ट्रिक बिग्रिएको एउटा अर्को चाहिँ तपाईको कलेजोमा केही पानी जम्या छ भने ल ठिक छ त्यो पनि थियो औषधि ठिक छ औषधि दियो खाएँ त्यसले भएन नभएपछि अनि त्यहाँ ल त्यो जोइ छ मेरो गार्डनमा मलाई यस्तो त ल सोच्नु यहाँ आउनुहोस् बिरसम्म आउनुहोस् त्यहाँ उपचार म गराउँछु उसलाई ल गएँ त्यहाँ गएर पनि त्यही भन्यो तपाईँको अलिकति कलेजमा पानी जम्या छ अनि ग्यास्ट्रिक त्यो ग्यास्ट्रिकको त्यो 2टी उपचार गऱ्यो त्यो गर्दा पनि भएन नभए चाहिँ फेरि कान्छी छोरी त्यो टिचिङमा जाँदाखेरि छ कान्छी ल अनि उसले ल ससुराहरूलाई म उहाँ सब चेक गराउँछु पनि मेरो अधिकार पनि छ बाबामा ससुरालाई त्यहाँ चेक गर्नु फुल चेक गर्नु पाउँछ ल त्यहाँ पुरा चेक गरेर अरू मलाई केही पनि छैन अनि त्यही नै भन्यो त्यहाँ पनि त्यही पानी अलिकति जमेको छ कलेजमा है अनि ग्यास गरेर भन्यो त्यहाँ नै उपचार गर्दा ठिक भएन त्यति गर्दा ठिक भएन आफूलाई व्यथा त मेरो नरुदिने हो हो दुख्नु भन्दा नरुद्ने हो अनि त्यहाँ घर आएपछि अब खाना केही नरुद्ने भइसकेपछि अब म त मर्छु क्यारे भन्ने एकदम निराशा भइसक्यो अनि माइला गयो माइला भन्दाखेरि मामा तपाईँलाई म हस्पिटल लान्छु भन्यो कहाँ होइन ल त्यो बाल्जु बोल्दा छ मैले एकजना मान्छे लगेर आफ्नो मान्छे लगेर त्यहाँ उपचार गरेर 20 नाथ पठाएँ त्यहाँ जानुपर्छ भन्नुभयो ल भन्छ भएर अनि भाइले तपाईँ यहाँ स्वयम्भूमा आएर बस्नुहोस् म त्यहाँ लिन आउँछु भन्नुभएको थियो त्यहाँ गएर बसेँ बढी लिनुभयो गएर अनि त्यो 24 घन्टे अस्पतालमा गएर अनि यसरी पानीहरू के दिन थाल्यो 1-2 महिना त्यहाँ बसियो त्यसपछि केही विश्व त भएपछि अनि भान्जाले फेरि सानो भरिङमा लग्यो ल अन्त डिएक्सनको औषधि खुवाउनु सुरु गर्नुभयो आरजिएल खुवाउनु सुरु भयो अनि त्यहाँ कहिलेको कुरो हजुरले डिएक्सन 72 सालमा त्यत्रो जचाइसकेपछि अपरेसन गरेपछि अनि बल्ल भान्जाको मार्फत अनि त्यो आरजिएल पनि खुवाउने उहाँले अनि फेरि त्यो अरू त्यो यसो मासु कलेजहरू त्यो खुवाउने है त्यो जबरजस्ती खुवाउनु गर्दा अलिक रुचि बढ्दै गएपछि त्यहाँ म ठिक भएर आएँ अनि यहाँ आएर ठिकै थियो अब भान्जाले यो राम्रो चिज हो अब आरजिएल स्प्यालिना यो एड्सको सबै राम्रो चिज हो भनेर भन्नुहुन्थ्यो होइन आफूलाई त्यति ज्ञान थिएन तैपनि भान्जाको भनेको आधारमा विश्वासमा ठिक छ त्यो अलिअलि सेवनहरू गरेको थिएँ मैले खासै अहिले के हुन्छ भने त्यो त मलाई उ त थिएन के त्यो खास त्यो विश्वास थिएन कि होइन त्यहाँ फेरि मलाई अर्को व्यथा आयो फेरि त्यतिखेर यो आँखा नदेख्ने भयो कि आँखा धमिलो भयो झनै तल हेर्दाखेरि त लडलड जस्तो त्यस्तो चाहिँ भयो अनि मेरो घर त्यो कोठा गरेर भने एउटा बुढी मान्छे छ उसको नि आँखा पर्खले गर्दाखेरि उसले कहीँ काठमाडौँको अपरेसन गरेर आएको थियो भने त्यो के अरे सिन्चाको एउटा खरदारद्वारा उहाँले लगेर उपचार गरेर आएको थियो उहाँले भन्यो ल हजुरले अपरेसन गरेर आएको ठाउँमा अब सक्सेस भएछ होइन मलाई लानुहोस् भन्दाखेरि हुन्छ म भनिदिउँला भने चाहिँ भोलिपल्टै क्या हार माइल भने भेट्यो मैले भान्जा मैले त यस्तो त भयो नि त अस्पताल जानु पऱ्यो म त भने पार्नु पर्दैन ल तपाईँ यो खानुहोस् तपाईँ ठिक छ भने के खाने भन्दा यात्रुको खानुस् स्पाइस खानुस् आलु खानुस् यस्तो अर्थको खाए तपाईँ ठिक ल भने त्यो खान्छु गरी नभने खाँदा खाँदै 15 दिन बितेपछि त मेरो त आहा देख्दै हुँदै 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 आयो हुँदै आयो त्यहाँबाट मैले कन्टिन्यू खाँदै गएँ अनि त्यतिखेरसम्म मेरो पाइल पनि थियो हैन त्यो पाइल पनि ठीक भयो आहा पनि ठीक भयो सबै थियो अलिअलि घुँडा दुख्थ्यो त्यो पनि ठीक भयो ओहो यो त एकदम महत्त्व छ भयो त्यहाँदेखि मलाई एकदम विश्वास बढ्यो अहिलेसम्म पनि खाइरहेको छु मैले अहिले कफी पनि खान्छु त्यो पनि खान्छु त्यो सबै समस्या यसले हल गर्यो र अनि पछि आफूले चाहिँ आफ्नै मनोज्ञानले पनि हो खास गरी स्वास्थ्यलाई चाहिँ ठिक राख्नु भनेको त आफ्नै हातबाट छ हैन आफूले खानपानको त त्यो सन्तुलन मिलाउनु पर्ने छ पोटी चिज खानुपर्ने छ भन्ने कुरो आफूले फिल भयो है म यसो साथै 82 वर्ष भयो जस्तो अघि भन्दिनु भयो नि तपाईको ढाडको नसा पनि च्याप्पिएको थियो के पनि थियो भन्नु भयो हैन अनि अहिले बाथको हल्का समस्या नि रहछ हैन ग्यास्ट्रिक देखि लिएर आँखाको त बताइहाल्नु भयो अहिले त्यो समस्या छ कि छैन नसा च्याप्पेर ढाड दुख्ने समस्या अहिले अहिले केही पनि छैन नि त अहिले केही पनि छैन नि त भनेपछि जुन बेला विश्वास थिएन यसले नि गर्छ र भन्ने थियो जब आफुनै आफ्नो आँखा ठीक भयो ग्यास्ट्रिक ठीक भयो भएपछि अहिले चाहिँ पुरा विश्वास भयो के अनि शरीरको संरचना त प्रोटिनले नै गर्नेछ भनेको फिल भयो के आफूलाई अनुभव हैन अहिले मैले के गर्छु DXNको त्यो खाने त छँदैछ मैले फेरि अलिकति काजु बिहान बेलुका एउटा काजु एउटा बदाम बिहान एउटा काजु एउटा बदाम बेलुका त्यो पनि खान्छु कि मैले फलफुल पनि टाइम टेबल खान्छु यसरी पो अहिले ग्वाले हिँड्दा पनि कसैले केटाहरू सँगसँगै हिँड्न सक्छ मलाई केही फरक हुनु छैन दम पनि छैन खोकी पनि छैन ए पनि छैन जसो अब मङ्सिरबाट 83 सुरु हुन्छ 83 वर्ष हुन्छ अहिले 82 वर्ष पुग्यो 22 वर्ष पुगिसक्यो हजुर हजुर ए कातिले पुगिसक्यो ए जस्तो अघि जुन भन्दिनु भयो नि मैले यो खाएँ मलाई ठिक भयो भनेर हामीलाई हेरिरहनु भएको कति मानुभावलाई हजुरको जस्तै समस्या हुन सक्छ है हजुरले DXNको के कसरी खानु भयो त्यो सम्झिनु भएको छ भने उहाँहरुलाई पनि भन्दिनु भयो भने सायद तपाईको अनुभव उहाँहरुलाई पनि काम लाग्न सक्छ के सामग्री कसरी खानु भयो मैले त्यतिखेर यासुम्बा 2 दुईटा केसिल हैन अनि आर्जेन 2 दुईटा अनि त्यो स्पाइना 3 तिनटा त्यसो खायो ए यो बिहान बेलुका कति समयसम्म खानुभयो खाएँ होला झन्डै 2-3 महिना खाएँ 2-3 महिनासम्म चाहिँ एरसगुम्बा 4 क्याप्सुलको दरले खाएँ स्पाइलिना 6 क्याप्सुल त्यस्तै आरजिजेल 4 क्याप्सुल खाएँ अनि त्यो 3 महिनापछि चाहिँ मैले अलि कम गरेँ है कम गरेँ 3 महिनामै यहाँले अनुभव गरेपछि आफूले अलिकति स्वस्थ भएको भइसकेपछि अब किन खाएन भनेर अनि कम गरेँ मैले कम गरेँ अहिले पनि खाँदैछु खान त अहिले चाहिँ नर्मल डोज अहिले चाहिँ नर्मल खान्छु जस्तो यहाँहरुले पनि भिडियो दृश्यमा देखिरहनु भएको छ 82 वर्षको यो उमेरमा पनि त्यो तागत त्यो जोश त्यो जाँगर यो बोलीमा पनि हामी देख्न सक्छौं उहाँको शरीरमा पनि हामीले त्यो महसुस गर्न सक्छौं र बुवा धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदा यसरी धादिङ घुम्न आउन पाउँदा यहाँहरुको गाउँमा यति राम्रो मान्छेहरु भेट्न पाउँदा हैन यति खुसीको खबर आफ्नो अनुभव यसरी शेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अरु केही भन्न चाहनुहुन्छ जति हामीलाई हेर्दै हुनुहुन्छ अहिले युट्युब मार्फत संसार भर हेर्दै हुनुहुन्छ हैन केही भन्न चाहनुहुन्छ उहाँहरुलाई म के भन्न चाहन्छु भन्दा मान्छे नासिने पीडा भोग्नु पर्ने भनेको अज्ञानताको कारण छ अज्ञानताबाट मुक्त हुनु पर्यो म त के भने अलिकति बुद्ध धर्ममा प्रवेश भएको मान्छे त्यो पनि मैले चाहिँ अध्यापन गर्छु हैन खास गरेर मान्छे एउटा कुरा त ज्ञानी बन्नुपर्छ अरू कुरो स्वास्थ्यको ख्याल गर्नुपर्छ हैन खानपानको बडो सन्तुलन मिलाउनुपर्छ अनि टेन्सन रहित भएर जीवन बिताउनुपर्छ अनि हाम्रो आफ्नो शरीरलाई ठिक राख्न लागि पहिला खानपान व्यायाम निद्रा ऑक्सिजन नो टेन्सन यो सबै मिलाउन सक्यो भने हामी स्वस्थ रहनेछ भन्ने कुरो मलाई अनुभव भयो सबैले यो गर्नुभयो भने राम्रो हुनेछ भन्ने मेरो भनाइ हो जस्तो बुवासँग कुरा गरिरहँदाखेरि बुवा अलिकति रमाइलो गर्न नि अग्रसर हुनुहुन्छ कि ठट्टौली गर्न नि जस्तो लाग्यो है अलिकति यो DXN बाहेक बाहिर परसँग जोड्न मन लाग्यो यो आर्मीमा छँदा कतिको नाचगान रमाइलो गर्नुहुन्थ्यो हैन नाचगान त सामान्य मैले अलिअलि गरेँ त्यति साह्रै त जान्न है त्यसमा गइनँ म गएन अहिले किन सोधे भन्दाखेरि बुवाले यसो कुराकानी गर्दाखेरि हल्का गीत पनि गाउनुहुन्छ कि जस्तो लाग्यो केटीकेटी भुरामा गाथि जस्तो पहिला पहिला यहाँले केटीकेटी हुँदाखेरि समझेका त्यो गीतहरु कुनै छन् भने हामीले त्यस्तो स्वरै मिलाएर त गाउनु परेन अलिकति दुई लाइन गाएर सुनाइदिनुस् हैन त्यो त्यो घाँसी गीत भन्थे त्यतिखेर हैन घाँसी गीत त्यति बेलाको घाँसी गीत हामीले सुन्दैन हामी सुन्न पाउँदैनौ हजुरको मुखबाट हजुर त्यो अलिकति सुन्न पाइयो भने पनि हजुर हामीलाई नि रमाइलो लाग्ने थियो अहिले हामीलाई जति हेर्दै हुनुहुन्छ उहाँहरुलाई पनि सायद हजुर के रे अहिले त गीत पनि बिर्सक्यो त्यतिखेर अब वनमा गइन्थ्यो घाँस काट्न नि गइन्थ्यो अब वस्तु भाउलाई नि गइन्थ्यो अनि वारीपारी मान्छे छ भने ओ साइदी भे साइदी गोठाला हो भन्थ्यो हो अनि तपाईको हालखबर के छ अझै भोलि भने राम्रै छ अनि गीत गाउने हो भन्थ्यो फेरि है अनि गीत त खासै जानेको त होइन त्यै पनि हामीलाई त त्यस्तो जानेको होइन त्यै पनि गाउँ गोठालो जाँदा गाउने गीतहरु निधारमा लाने रातो टीका त आँखा लाने कोष आदत तिम्रो हाम्रो गफ कुराकानी भयो भोलि पनि यो ठाउँमा सवार होस् भनेर भन्थ्यौ के अरे हैन सुन्यौ साली नानी भोलि पनि सवार हो ए तपाई हाम्रो भेटमा रमाइलो हुँदो रहेछ भोलि पनि आउनु हो यही हो त्यति खासै बिर्सिसके हस् आज यति रमाइलो कुराकानी भयो बुवासँग उहाँले आफ्नो पहिलाको अनुभव पनि सम्झिनु भयो त्यससँगै डिएक्सएनले उहाँको जीवनमा ल्याएको परिवर्तनलाई पनि यहाँ समक्ष राखिदिनु भयो आशा छ बुवाको अनुभवले यहाँलाई पनि धेरै सहयोग गर्नेछ र तपाईलाई पनि बुवाको जस्तै यस्तो समस्या छन् भने डिएक्सएनको प्रोडक्ट सेवन गर्नुभयो भने सायद तपाईलाई पनि ठीक हुन सक्छ एकचोटी सेवन गरी हेर्नु होला भन्दै आजको गुड मर्निङ डिएक्सएनबाट अब बिदा माग्नु पर्छ निकै राम्रो रमाइलो गीत गाइदिनु भयो बुवालाई पनि धेरै धन्यवाद र आजको गुड मर्निङ डिएक्सएनबाट अब हामी दुवैजना छुटिन्छौं त्यो भन्दा पहिले टिभी फुल मस्ती सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नु होला ताकि डिएक्सएनकै यस्तै रमाइला जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको गुड मर्निङ डिएक्सएनबाट बुवा र म छोरालाई पनि बिदा दिनुस् तपाईको बाँकी पल शुभ रहोस् नमस्कार गुड मर्निङ डिएक्सएन Good morning, DXN.